नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले यहाँहरूको लागि एकदमै स्वादिलो मिष्टान्न परिकार बेसन बर्फीको रेसिपी लिएर आएकी छु। विशेषतः चाडपर्व अथवा स्पेशल ओकेजनमा खाइने यो परिकार अब तपाईहरूले आफ्नै घरमा सजिलै बनाउन सक्नुहुन्छ। भिडियो मन परेमा यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बेसन बर्फीको लागि चाहिने सामग्रीहरूमा मैले लिएकी छु बेसन, घिउ मैले यसलाई तताएर राखेकी छु, सुजी यो चाहिँ अप्सनल हो नभए पनि हुन्छ, चिनी, इलायची यसलाई मैले कुटेर राखेकी छु र काजु र बदाम। अब मैले चास्नी बनाउँदै छु। एउटा भाँडामा 1 कप चिनी राख्नुहोस्। त्यही कपको आधा कप पानी राखेर यसलाई मिडियम हिटमा पकाउन बसाल्नुहोस्। यसलाई चलाउँदै पनि गर्नुपर्छ। हामीले चिनी जति हाल्छौँ पानी चाहिँ त्यसैको आधा राख्नुपर्छ। जस्तै 1 कप चिनी राखेमा आधा कप पानी राख्नुपर्छ। अब मैले यसमा कुटेको इलायची राख्दैछु। यसले चास्नीमा फ्लेभर दिने काम गर्छ। अब मिडियम हिटमा यसलाई पकाउँदै जाउँ। चास्नी अलि बाक्लो हुनु पर्दछ। ल हेर्नुहोस् त यो बाक्लो हुँदैछ। हेर्नुहोस् त यतिसम्म बाक्लो भयो भने चास्नी रेडी भयो भन्ने बुझ्नु पर्दछ। अब हाम्रो चास्नी तयार भइसक्यो। अब एउटा प्यान तताउन बसाल्नुहोस् र 1 कप जति घिउ राख्नुहोस्। घिउ अलिकति तातेपछि बेसन राख्नुहोस्। अब यसलाई चलाउँदै जानु पर्दछ। यसलाई मिडियम हिटमा पकाउँदै जानु पर्दछ। यसलाई निरन्तर चलाउँदै जानु पर्दछ। चलाउन छोड्यो भने यो डन्न सक्छ। अब मैले यसमा सुजी राख्दैछु। सुजी राख्नाले बर्फी क्रिस्पी हुन्छ। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्दा पनि हुन्छ। हेर्नुहोस् त अब बेसनले घिउ छोड्न थालेको छ। अब यो हल्का ब्राउन कलरको हुँदै जान्छ। हामीले चलाउन चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस् त अब यसमा ब्राउन कलर आइसकेको छ। अब मैले यसमा चास्नी राख्दैछु। चास्नी राखेपछि यो फुलेर आउँदछ। यसलाई चलाउन चाहिँ छोड्नु हुँदैन। अब
यसमा गाढापन आउन सुरु भएको छ। हेर्नुस् त, अब यसले प्यानको लेयर छोड्दैछ। यो यतिको गाढा भएपछि अब यसलाई निकाल्दा हुन्छ। जुन भाँडामा निकाल्नुहुन्छ त्यो भाँडामा तेल लगाउनु पर्दछ। मैले चाहिँ यसरी प्लेटमा तेल लगाएर निकालेकी छु। अब म यसलाई सेप दिँदैछु। बर्फी चाहिँ अलि बाक्लो हुनु पर्दछ। हेर्नुस् त कस्तो राम्रो देखिएको छ। अब म यसमा काजु बदाम राखेर गार्निस गर्दैछु। अब काजु बदामलाई यसरी दबाएर सेट गरौँ। यति गरेपछि यसलाई 30 मिनेट जति पंखाको मुनि अथवा फ्रिजमा राख्नुहोला। 30 मिनेट पनि भइसकेको छ। हेर्नुस् त कस्तो राम्रोसँग सेट भइसकेको छ। अब म यसलाई काट्दैछु। यसलाई तपाईले आफूलाई मन लागेको सेपमा काट्नुहोला। मैले चाहिँ यसरी काटेर देखाएकी छु। यति गरेपछि हाम्रो बर्फी खानलाई तयार भयो। हेर्नुस् त कस्तो राम्रो देखिएको छ। यसलाई तपाईहरूले आफ्नो घर परिवार साथीहरूसँग बसेर खान सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।